दशकविन्द नमस्कार एपी टकटाइममा स्वागत छ म मनोज जोशी फुट र जुटको बिचमै फेरि एकता भएको पाँच महिना बित्न लाग्यो तर आजसम्म पनि वैधानिक रूपमै पार्टीका थुप्रै काम बाँकी नै छ तर राजनीतिक सरगर्मी भने बढ्दैछ राप्रपामा त्यस्तै राप्रपाबाट पार्टी परित्यागको लहर के हो र त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकामा भएका हुन नसकेका भनौ ध्यान नपुर्याइएका काम र चुनावमा गरिएका प्रतिबद्धता पुरा भए या भएनन् आज हामी यस्तै विषयको जवाब माग्न निम्त्याएका छौँ राप्रपाका पूर्व महामन्त्री एवं नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर जबरा यहाँलाई स्वागत छ नमस्कार र सबै दर्शनज्यू एपिवान टेलिभिजन अवलोकन गरिराख्नु भएका सबै साथीहरूलाई मेरो नमस्कार अभिवादन कहिले आउनुभयो काठमाडौँ आज यो चौथो दिन भयो तपाईँ त प्राय ने, ने नेपालगञ्जमै सक्रिय रूपमा लागिरहने जुन सामाजिक सञ्जालबाट देख्न सकिन्छ कसरी टाइम पाउनु भयो र अब अहिले आउनै पर्ने काम पनि थियो पार्टीको दर्ता गर्ने क्रममा पार्टीलाई मिलाउने क्रममा केही कामहरू थियो र धेरै दिन भइसकेको थियो परिवारहरूसित पनि भेटभाट नभएको र आउनै पर्ने भएर धेरै समय भइसक्यो भए चाहिँ भएर आएको हो पछिल्लो समय हमी फेरी राप्रपा राजनीतिक गर्मीको धेरै समयपछि हामी फेरि रापरपा प्रजातान्त्रिक र रापरपा मिल्यौँ र मिल्ने घोषणा पनि भयो र अहिले अब हामी मिलेर एउटा सशक्त रूपमा एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा हामी यो देशका जनताको माझमा प्रस्तुत हुने क्रममा हामी छौँ अहिले राप्रपाको अवस्था के छ हामीले पार्टी एकीकरणको एक घोषणा गरिसकेका छौँ र हामी पार्टी एकीकरण एक भएको हामी कागजहरू सबै हामी निर्वाचन आयोगमा पठाउने सन्दर्भमा छौँ र त्यो अनि जिल्ला जिल्लामा हामी दुइटै पार्टी एकीकरण गर्ने हामीले सन्देश दिइसकेका छौँ र यो काम सिद्धिने बित्तिकै हामी देशव्यापी रूपमा हाम्रो सङ्गठन विस्तार गर्ने क्रममा हामी अगाडि बढ्ने योजना हाम्रो छ फुट र जुटको बिचमै दुई राप्रपा एक भएको पनि पाँच महिना बित्न लागिसक्यो तर पनि वैधानिक रूपमा कुराहरू आएका छन् कि एकीकरण गर्ने केन्द्रीय कार्य समिति समायोजन गर्ने र निर्वाचन आयोगमा दल दर्ता गर्ने काम किन रोकियो यो फेरि कतै फुटको सङ्घारमा जाने सङ्केत oh, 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 oh. त होइन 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 त्यस्तो केही पनि छैन हामी दुइटैतिरबाट नेताहरूको कार्यकर्ताहरूको र र इभन नेपाली जनताको चाहना के छ uh -huh. भने राप्रप अब कहिले पनि नफुटोस् र तपाईँहरूले देख्नु पनि भयो होला हाम्रा तिनटै नेताले गीतालाई छोएर समातेर अब हामी जिन्दगी फुट्दैनौँ भनेर बाछा गर्नु भएको छ र हामीलाई आफ्ना नेताहरूमाथि विश्वास छ कि यो पार्टी अब फुट्दैन र नेपाली जनताको माझमा एउटा वैकल्पिक शक्ति भएर हामी अगाडि बढ्छौँ बढ्छौँ र यो, यो पाँच महिनाको जुन कुरा गर्नुभयो यसमा यो यो कोभिड नाइन्टिनको जुन यो यो लकडाउनको सुरुवाको सुरुको स्थिति थियो भय स्थिति थियो मान्छे बाहिर निस्किन डराउन्थे यत्रो लकडाउन लागेको थियो त्यस्तै पनि हामीलाई अलिकति समस्या पार्यो र अहिले यतातिर आएर हाम्रो चिह्नको विषयमा अलिकति छलफल हुँदैछ निर्वाचन चिन्न हलो राख्ने कि गाई राख्ने भन्ने कुरामा हामी छलफल गर्दैछौँ यहाँले द्रुत गति त भन्नुभयो तर आजसम्म हेर्दाखेरि तिन तिनजना अध्यक्ष रहेको पार्टीमा बाङ्गो मिलाए टेढो मिल्दैन बाङ्गो मिलाए सिधा मिल्दैन सिधा मिलाए बाङ्गु मिल्दैन भन्ने उखानसँग मेल खाएको जस्तो यहाँहरूको अहिले देखिएको छ जुन अल्जिनी एउटा चाहिँ परम्परा छ अहिले त्यो यहाँ राप्रपा पनि देखिएको छ यो त कोही क्वारेन्टाइन र आइसोलेसनमा त कोही पनि पैसा छैन होला यो तपाईँले भनेको कुरा सत्य हो यो फुट्ने जुट्नेबाट राप्रप्पा यहाँसम्म आए तर यहाँसम्म आइसकेपछि नेता कार्यकर्ताले सबक सिकिसकेका छन् र अब पनि यस्तो हुँदैन भन्ने हामीलाई विश्वास छ तपाईँहरू धेरै पटक फुटेको जुड्दै आएको फेरि फुटेको पार्टी पनि हो यस कारणले कुराहरू के आउँछ भन्दाखेरि राप्रपाको देखाउने दाँत चाहिँ मिलेको छ तर भित्री आँत कहिले पनि मिल्दैन भन्छ कुरा के हो कुरा सत्य भन्दाखेरि राप्रपा सुरु हुँदाखेरि नै दुइटा भएर आयो जुम्ली भएर आयो सूर्यबहादुरजीको एउटा लोकेन्द्रबहादुरजीको नेतृत्वमा एउटा त्यहाँबाट हाम्रो इतिहास सुरु भयो र हाम्रो दुर्भाग्य हो यो यो हाम्रो दुर्भाग्य हो नेपाली जनताको दुर्भाग्य हो यो विचार सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र बोक्ने यो विचार बोक्ने नेपाली जनताको दुर्भाग्य हो र यो दुर्भाग्यको कडी अब यही अन्त हुन्छ भन्ने हामीले सोच राखेका छौँ र रा यो विश्वास पनि लिएको छौँ अब गीतै छोएर नेताहरूले आफ्नो ग्रन्थै छोएर नेताहरूले कसम खाइसकेपछि अब फोड्ने आँट गर्दैनन् र अब फोड्ने आँट गरेर फोडे भने पनि यिनी नेतापछि कोही कार्यकर्ता र जनता लाग्नेवाला छैन जस्तो तपाईँको पार्टीभित्र नेतृत्व तिन युगसम्म खाने व्यक्तिहरू पनि हुनुहुन्छ छ कालमा पञ्च बनेर प्रजातन्त्रमा प्रजातन्त्रवादी बनेर त्यही बेला पनि खाए र सङ्घीय गणतन्त्रको युगमा पनि मन्त्री बनेर खानेहरू छन् अब नेतृत्व अहिले पनि तिनीहरूकै हातमा छ समग्रमा हेर्दाखेरि दोस्रो पुस्तालाई हस्तान्तरण गर्न नसक्नुको कारण चाहिँ के हो तपाईँले भनेको कुरालाई मैले लिन्छु हाम्रो नेतृत्व कति उत्कृष्ट रहेछ त तिन तिनवटा व्यवस्थामा आफूलाई एडजस्ट गरेर नेता हुन सक्ने अब त्यसलाई हेर्ने दृष्टिकोण हुने तपाईँले त्यसलाई नकारात्मक रूपमा हेर्नु भयो नेगेटिभ रूपमा हेर्नुभयो भने अब एउटा पक्ष हुन्छ तर त्यसलाई सकारात्मक र पोजिटिभ रूपले हेर्नुहोस् न पञ्चायतमा पनि देश चलाउन सकेँ प्रजातन्त्रमा पनि देश चलाउन सके गणतन्त्र पनि उत्कृष्ट प्रदर्शनी गर्न सके भने खुबी र योग्यता त छ रहेछ नि मैले हजुरलाई त्यो निवेदन गरिहालिने अब यसलाई मान्छेको हेर्ने दृष्टिकोण के नेगेटिभली हेरेँ पनि नकारात्मक रूपले हेऱ्यौँ भने सबैमा आफै फिट हुने तर पोजिटिभली हेर्नुभयो भने सकारात्मक रूपले हेर्नुभयो भने कतिको उत्कृष्ट योजना र बुद्धि रहेछ हरेक व्यवस्थामा सफल हुन्छ अब यसलाई यति नै राखौँ अब अगाडिको दिनमा को कुरा गरौँ अब पास त पास भइसक्यो हामीले यो राप्रपाको इतिहास हामीले पटक पटक हेरिराखेको छ थाहा छ अब यस्तो हुन्न भन्ने विश्वास लिएर हामी फड्को मार्ने स्थितिमा छौँ तर आजसम्मको इतिहास हेर्दाखेरि कथा जस्तै भएको छ नि यो वचनहरू कथाै हो नि आठ नौचोटि सात आठ चोटि मिल्नु फुट्नु त दुर्भाग्य हो नि त्यो नमि नफुटेर निस्क्याए त आज देश चलाइरह हुन्थ्यौँ पञ्चायत प्रजातन्त्र गणतन्त्र यो तिनटै युगमा चाहिँ यसरी समाहित भएर आजसम्म नछुन्नुको पछाडि यो तृप्त नभएको हो कि के हो पार्टी मैले अघि नै हजुरलाई निवेदन गरिहालेँ नि अब कसरी तपाईँले हेर्ने कुन आँखाबाट हेर्ने तपाईँले तृप्त नभएको भन्नुभयो म भन्छु देश र जनतालाई आवश्यकता थियो यिनीहरूको आवश्यकता अनुसार अगाडि आए जुन जुन मन्त्रालय लिए उत्कृष्ट काम गरेछन् कहिलेसम्म जहिलेसम्म सक्छन् जहिलेसम्म परिस्थितिले दिन्छन् अब के भन्ने अब यहाँ हाम्रो इतिहासमा एसियाकै इतिहासमा सत्तरी असी वर्षसम्म त सबैले देश चलाएकै छन् नयाँ पुस्ताको कुरा के त उनीहरू चाहिँ मैले उत्तिको पछि पछि मात्रै लागिरहने होइन मैले यहाँलाई अघि नै निवेदन गरिहालिने नयाँ पुस्ता तयार छ काल परिस्थिति ले अगाडि छोड्नु पर्छ कि पर्दैन अब त्यो उहाँहरूको कुरा हो एउटा समय आउँछ उहाँहरूले आफै निर्णय गर्नुहुन्छ छोड्नुपर्ने समय आइसकेपछि उहाँहरूले मलाई विश्वास छ कि नयाँ पुस्तालाई ह्यान्डओभर है गरिदिनु हुन्छ भन्ने मलाई विश्वास छ पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा सुनिल थापा एउटा दलबलसहित नेपाली कङ्ग्रेसमा प्रवेश गरेको अवस्था छ यसले गर्दाखेरि राप्रप्पामा क्षति पुग्यो या पुगेर तपाईँको भनाइ के छ यसमा एकजना कार्यकर्ता र विचार बोक्ने व्यक्ति गए पनि हामीलाई दुःख लाग्छ र त्यसले क्षति गर्छ र उहाँ त सूर्यबहादुरजी हाम्रो संस्थापक हो संस्थापक प्रधानमन्त्रीको छोरा हुन् हामीले उहाँलाई नेता र मन्त्री पनि बनाइदिएको हामीहरूले भना राप्रपरले बनाएको बनाए र उहाँ जाँदाखेरि हामी दुखी छौँ तर जुन तपाईँले दलबल भन्नुभयो नि त्यो विषयमा म धेरै बोल्न चाहन्न तपाईँले लिस्ट हेर्नुहोस् एकजना दुईजना लड्ने व्यक्ति पनि उहाँसित जानुभएको छैन र उहाँकै जिल्लामा जिल्ला कमिटी गएको छैन जिल्ला अध्यक्षहरू कोही गएको छैनन् जिल्लामा जिल्लाको नेतृत्व गएको छैन अब पार्टीमा असन्तुष्ट हुने चुनाव नलड्ने व्यक्तिको दुई चारजना पचासजना पच्चिसजना जमा गर्दा ठुलो कुरो होइन दुई दर्जनभन्दा बढी लिएर जानु अब मैले भनिरहेको छु अब नेता दुई किसिमका नेता हुन्छन् एउटा चुनावमा प्रतिस्पर्धा गर्ने नेता एउटा काठमाडौँमा बसेर म नेता हुँ भन्ने नेता म नेता हुँ भन्ने नेताहरूलाई उहाँले लग्नु भएको छ दुई चारजना बिसजना पच्चिसजना <coughs> होला तर फिल्डमा गएर चुनाव लडेर विजय हुन सक्ने क्षमता भएका नेताहरू उहाँसित जानुभएको छैन उहाँका जिल्लैमा उहाँका हामीसित भएका जिल्लैको व्यक्तिहरू जानुभएको छैन उहाँ सुरुबाटै गणतन्त्रको विचार लिएर हिँड्नु भएको छ मैले डेढ वर्ष पहिले नि उहाँकै घरमा गएर भनिसकेको छु कि राप्रपमा हिन्दू राष्ट्र राजासहितको प्रजातन्त्र बोकेको पार्टी यो विचारको पार्टीमा तपाईँले कहिले कहिले गणतन्त्रको कुरा गरिदिनुहुन्छ साँच्चैकै तपाईँको यो विचार हो भने कि तपाईँ जानुस् किनकि यहाँ तपाईँलाई ठाम हुँदैन तपाईँलाई अधिवेशनमा हराइदिन्छन् त्यो मैले डेढ वर्ष पहिले भनेको देव उहाँ डेढ वर्ष पहिले नि गइसक्नु भए उहाँलाई नि फाइदा हुन्थ्यो रोक्ने प्रयास पनि भएन यो वखत अब म कहीँ जान्छु उहाँ कहीँ जान्छु भन्नुभयो भने के रोक्ने अब उहाँले जुन लाइन लिनु भइरहेको थियो गणतन्त्रको लाइन त्यो लाइन अथवा त्यो विचारको विरुद्धमा हामी लडिराखेका छौँ सूर्यबहादुरको छोरा धेरै भनिहालौँ गरौँ हालौँ पनि मन नलाग्ने उहाँ जानुभयो उहाँको लागि र हाम्रो लागि बेस गर्नुभएको छ उहाँले त अब अन्य कार्यकर्ता र नेतालाई पनि नेपाली काङ्ग्रेसमा समाहित हुनको लागि सार्वजनिक आह्वानै गरिसक्नु भएको स्वाभाविक हो नि तर मान्छे जान्छन् कि जान्नन् भन्ने त्यो त्यो यथार्थको कुरा चाहिँ नि अब प्रष्टै छ नि उहाँकै भनाइअनुसार असन्तुष्ट नेता कार्यकर्ताको भनाइअनुसार यो ढुलबुले नीति र पार्टीभित्रको आन्तरिक विवाद कहिल्यै साम्य हुँदैन यो राप्रोपा विलय भएर जान्छ अब कारणले यो पार्टी छोड्नु पऱ्यो भन्ने कुराहरू आइरहेको छैन अब गइसक्नुभयो उहाँलाई राम्रै होस् जहाँ जानुभएको छ त्यहाँ राम्रै होस् भन्ने मेरो चाहना हो तपाईँको एउटा कुरामा मलाई खेद छ तपाईँ ढुलमुले नीति भन्नुभयो राप्रपाको कहिले ढुलमुट्ने नीति भएन सुरुबाट र आजसम्म हामीले यो राष्ट्रमा हिन्दू राष्ट्र चाहिन्छ र राजासहितको प्रजातन्त्र राजासहितको प्रजातन्त्र भनेको सक्रिय राजतन्त्र होइन राज राजनीति गर्ने नेपाली जनताको छोराछोरी हो तर एउटा मजबुत दरिलो अभिभावकको रूपमा यो राष्ट्रमा राज संस्था चाहिन्छ यो देशलाई नेपाललाई नेपालै बनाएर बचाएर राखिरहनुको कारण हामीलाई हामीले राजतन्त्र सहितको प्रजातन्त्र खोजेको यहाँले मलाई जुन शब्दमा खेद भन्नुभयो तर जुन कुरा मैले बोले त्यो राप्रोपाकै पूर्व नेताहरूबाट बाहिर आइरहेका कुराहरू मैले तपाईँलाई भनेको र एउटा कुरा यसमै म जोड्न चाहन्छु राज संस्था पुनर्स्थापित गर्न सम्भावना छ हेर्नु नेपाली जनता ले प्रजातन्त्र ल्याए त्यो पञ्चायतको बेलामा कहिले त्यो पञ्चायत ढल्ला भन्ने सोचेको थियो कसैले प्रजातन्त्र ढलेर गणतन्त्र आउला भनेर कहिले सोचेका थियो अहिले गणतन्त्र छ नेपाली जनताले चाहे पनि छ महिनाभित्र राजतन्त्र राज संस्था फर्काउन सक्छ निश्चित छ यो कुरा जसरी यो सत्ता यी दुईवटा दल भनाउनले चलाइराखेका छन् यो सत्ता रहिरहला यो व्यवस्था रहिरहला भन्ने नेपाली जनतामा ठुलो प्रश्न चिनाइसक्यो यसलाई राख्नुपर्छ यही संस्था संस्थालाई यो संस्थालाई यो यो व्यवस्थालाई र यिनी पार्टीहरूलाई पटक पटक यो देशमा आफ्नो चाहना अनुसार यो देशलाई जुन अगाडि लगिराखेको छ उहाँहरूले हामी सबैले बुझिराखेका छन् त्यो मलाई भन्दा पनि जनतालाई सोधे हुन्छ जनता खुसी छ कि छैनन् उहाँहरूको नाटकले नौटकीले तमासाले देश कहाँ गइरहेछ विकास कहाँ हुनुपर्ने रोग कसरी फैलिरहेछ उहाँहरू केमा अल्झिराख्नु भएको छ तर आजै परिवर्तन गरौँ भन्ने त सकिन्न नि निर्वाचनले कुर्नुपर्छ अब नेपालगञ्जको अवस्था मेयर ज्यूले नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्जको अध्यावधिक र दीर्घकालीन योजना बनाउन नसक्नुको कारण नेपालगञ्जवासीले मागेका छन् <coughs> के भन्नुहुन्छ पहिले त तपाईँलाई म प्रश्न गर्छु तपाईँलाई कोले भन्यो मैले सकेको छैन तपाईँले आफ्नो मनले भन्नुभएको छ कि नेपालगञ्जको बासिन्दाले तपाईँलाई भन्नुभएको छ मैले नेपालगञ्जकै बासिन्दाको मैले प्रश्न यहाँलाई गरेँ तपाईँलाई कोले भन्यो यो नेपालगञ्जको बासिन्दा तपाईँ नेपालगञ्ज हेर्नुहोस् दुई वर्षमा अहिले तिन वर्ष सिद्धियो बिस वर्षमा नभएको काम सिद्धिसक्यो हामीले बाछा गरेको सबै काम सिद्धिसक्यो नाइन्टी फाइभ पर्सेन्ट बाटो बनिसके नाइन्टी फाइभ पर्सेन्ट नालाहरू बनिसके पार्कहरू जुन ध्वस्त पहिले मेरो कार्यकालमा जुन ध्वस्त थियो पार्कहरू त्यो सबै पार्कहरू बन्ने स्थितिमा लास्ट स्टेजमा पुगिसके सफा सहर भइसक्यो हरियाली भइसक्यो त्यही कारणले मैले यहाँलाई निवेदन गरेँ तपाईँले आफ्नो मनले भन्नुभयो कि नेपालगञ्जको बासिन्दाले भने नेपालगञ्जका बासिन्दालाई सोध्नुहोस् नेपालगञ्जको स्थिति के छ उहाँहरू खुसी छन् कि छैनन् अहिले देशकै उत्कृष्ट सहरको स्थितिमा हामी पुगिसकेका छौँ हामीले नेपालगञ्जको आमूल परिवर्तन गर्न सकिसकेका छौँ अझै एक वर्ष बाँकी छ एक वर्षमा जति सानातिना कुरा जुन छुट्याएको थिएँ त्यो सबै पार हुन्छ मैले गरेको बाचा त यो यो अब यो हामीले चारवटा यो बजेट हामीले प्रस्तुत गरिसक्यौँ काम मेरो सिद्धिसक्यौँ नेपालगञ्जमा पर्ने पाँच वर्षमा गर्न पर्ने काम चार वर्षमा सकिसक्यो अब अझै एक वर्ष छ त्यसलाई फिनिसिङ टच मात्रै गर्नुभएकै छ मेरो प्रशंसाको बिचमा आलोचना पनि हुन्छ त्यही कारणले तपाईँले काम गर्नु भा भा गर्नु भएको छैन भनेको होइन गर्दा गर्दै कमी कमजोरी ध्यान नपुग्नु कतिपय कुरामा चासो पनि नदिनु ती पनि कमी कमजोरी हुन्छन् मैले भने नि प्रशंसाको बिचमा आलोचना पनि आफूले सहनुपर्ने अवस्था छ बिल्कुल र अर्को कुरा तपाईँको त्यहाँको बजेटले गर्दाखेरि बाटोघाटो भनौँ न त्यहाँको अन्य ढल विकासदेखि लिएर जुन त्यहाँ देखिएका भौतिक विकासहरू त भए तर अझै पनि मानवीय विकासमा नेपालगञ्जका केही स्थानहरू अझै पिछडिएका छन् भन्ने गर्न सक्नु अब जस्तो म तपाईँलाई उदाहरण दिन्छु यसमै यसमै हुन नसकेको स्वास्थ्य चौकीहरू खुला दिशामुक्त क्षेत्र यो चाहिँ कतिपय ठाउँमा चाहिँ घोषणा भए पनि कार्यान्वयन भएकै छैन र अर्को केही मात्रामा रोजगारको समस्या र अर्को मधेसी समुदायलाई चाहिँ समायोजन गर्न नसक्नु एउटा आधार दिन नसक्नु यी समस्याहरू भन्ने कुराहरू चाहिँ म अब तपाईँहरूले जवाब दिउँ सबै स्वास्थ्य चौकीहरू बन्दैछन् पूर्वाधारहरू कम्प्लिट भइसक्यो मैले यहाँलाई भनेको रोजगारीका कुराहरूलाई यो वर्ष हामीले धेरै ध्यान दिइरहेछन् हामी यो कोरोनाको कारणले देश विदेशबाट धेरै नेपालीका छोराछोरी फर्किसके युवाहरू फर्किसके हामीले यो योपालि एउटा ट्रेनिङ सेन्टरै बनाछौँ नेपालगञ्ज उपमहानगरपालिकाले पाँचवटा ट्रेनिङ हलहरू भएको ट्रेनिङ सेन्टर निर्माण गरेको छ र यो योपालि यो हामी हजारौँको सङ्ख्यामा हामी युवक र युवतीलाई ट्रेनिङ दिएर व्यवसाय गर्न केही रकम पनि दिइरहेछौँ यो यो तिन चार सयजनालाई त हामीले ट्रेनिङ गरेर दिइसकेका छौँ र मधेसी जनताको जुन कुरा गर्नुभएको छ यो गलत हो तपाईँले अब त्यहाँ त्यहाँ तिन किसिमका जनता छन् तिन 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 किसिमका समुदाय छन् बराबर छन् मधेसी मुस्लिम र पहाडी मुल्का तिनटै मिलेर बसेका छन् सद्भावको सहर हो तिनटै आपसमा सद्भावका साथ मिलिजुली अगाडि बढेको छौँ कुनै प्रकारका भेदभाव छैन कुनै प्रकारका झगडा छैन र हाँसी खुसी एकदमै हामी खुस छौँ र नेपालगञ्जलाई हामीले कसिनो सिटी पनि बनाइरहेछौँ लखनऊ नजिकै छ नर्थ इन्डिया नजिकै छ आठवटा कसिनो खुल्दैछन् स्वास्थ्यको क्षेत्रमा बिसवटा हस्पिटल बनिसके शिक्षाको क्षेत्रमा कलेज स्कुलहरू छन् र व्यापारी त व्यापार क्षेत्र उद्योग त उसको त पुरानै इतिहास हो त्यस कारणले द्रुत गतिमा नेपाल अगाडि बढिरहेको छ तर अब यो कोरोनाले जुन विश्वलाई नै समस्या पारा छ त्यो समस्याबाट हामी पनि अब जुधिराखेका छौँ भनेपछि डक्टर मेयर धवल सुर जबरा जबसम्म नेपालगञ्ज उप महानगरपालिकाको एउटा जिम्मेवारी लिएर बस्छ तबसम्म त्यहाँका स्थानीयहरूलाई कुनै पक्षपातपूर्ण व्यवहार हुँदैन पक्षपात व्यवहार नभएर त त्यत्रो अत्याधिक बहुमतले जिताउँदो होला नि त हरचोटि दोस्रोचोटि बिस वर्षपछि तपाईँले जित्नु त्यहाँ पनि त चुनावै भएको छैन नि बिस वर्षपछि चुनाव भए जितेँ बिस वर्षपछि फेरि चुनाव भयो अत्याधिक बहुमतले जिताए त्यो त सबै कम्युनिटीको भोट नपाए त जितिन्न अब तपाईँले हामीलाई अलिक छोटो छोटो एन्सर दिनु होला म ठ्याक्कै ठ्याक्क प्रश्न पनि गर्छु अहिले हाम्रो समयको अभावले गर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकाभित्र जति पनि ठुला ठुला प्रोजेक्टहरू विकास निर्माणका आयोजनाहरू आछन् ती सबै चाहिँ विदेशी संस्था अहिले एडिपीले गरिरहेको छ एडिपी लगायतका संस्थाले गरेका परियोजनामा पनि उपमहानगरपालिकाले उचित ढङ्गबाट संरक्षण गर्न नसकेको का कारण अहिले फोहोरबाट मोहोर कमाउने उद्देश्यसहित जुन ल्यान्डफिल्ड साइट निर्माण गरिएको छ त्यसमा वार्षिक रूपमा पाँच करोड रुपियाँ घाटा भएको छ भन्ने कुरा आयो हजुर यो सबै इन्फर्मेसन हजुरका गलत छ यो देशमा एडि गलत हो एक टोटल गलत यो देशमा एडिबीले म छोटोमा भन्छु एडिबीले सातवटा ल्यान्डफिल साइटको योजना सुरु गर्यो छवटा फेल भयो नेपालगञ्जमा ने मात्रै एउटा ल्यान्डफिल साइटमा एउटा नमुनाको रूपमा सुरु भएको छ देशभरिका नगरपालिकाबाट मान्छे अवलोकन गर्न आइरहेका छन् र हाम्रो कुनै पनि त्यहाँ घाटा छैन हाम्रो योजनामा बराबर यो वर्ष ल्यान्डफिल साइडमा लाग्ने खर्च र त्यसको लागि उठाउने जुन योजना छ रकम छ त्यो बराबर इक्वल पार्ने योजना छ एकदमै सफल छ र एडिबीका नाइन्टी फाइभ पर्सेन्ट योजनाहरू सबै कम्प्लिट भइसकेका छन् यो बजेट छ नि जुन तपाईँले ओडामा दिनुभयो अब महानगरपालिकाको एउटा योजनामा पनि तपाईँहरू जाँदै हुनुहुन्छ त्यो बजेट जति पनि एउटा कार्यहरूलाई तपाईँले बढाएर दिनुभएको छ ती सबै सडक र चाहिँ ढलमा मात्रै केन्द्रित भए अन्य स्वास् शिक्षा स्वास्थ्य रोजगारी लगायत यी जति पनि बाल विवाहको समस्या अझ नेपालगञ्जमा यसमा चाहिँ अझ केन्द्रित भएन यसलाई रोकथाम गर्न सकिएन भन्ने गुनासो आयो कि अब, अब यो ज़ा यो हाम्रो समाजमै समस्या हो कि बालविवाहको यो मधेसी समाज समाजमा यो गौना ठौना भन्ने त्यहाँ एउटा परम्परा छ इन्गेजमेन्टको परम्परा चौध पन्ध्र वर्षमा इन्गेजमेन्ट गर्छन् तर जाँदैनन् श्रीमानको घरमा जाँदैन केटी जाँदैन अब तर यो त्यो बिहा त बिहा हो बाइन बाजा गरेर बिहा गर्छन् अब यो इन्गेजमेन्ट उनीहरूको गाउना थौना हुन्छ यसकारणले त्यहाँ त्यो समस्या छ mm -hmm. तर त्यो बिस्तारै त्यो समस्या पनि जनताले यो यो जनताले बुझ्नुपर्ने समस्या हो एवेरनेस हुनुपर्ने चेतना हुनुपर्ने हो यो नेपालको उप महानगरपालिका ल आजबाट विवाह बन्द भनेर मान्छे बन्द गर्दैन नि यो त इतिहास र परम्परासित जुटेका कुरा हुन् बिस्तारै यो निर्मूल हुँदैछन् र वर्डमा जाने बजेट त हेर्नु स्वाभाविक हो जनताले पहिले बाटो घाटो नालीहरू खोज्छन् यो सबै हामीले बनाइसकेका छौँ अब हामी यो वर्ष मैले यहाँलाई निवेदन गरिसकेँ हामी हाम्रो कन्सन्ट्रेसन र हाम्रो दृष्टिकोण र ध्यान रोजगारी र ट्रेनिङमा सिप मुल्क ट्रेनिङ र रोजगारीमा हाम्रो यो साल हामीले ट्रेनिङ घरै एउटा चार चारवटा हल भएको घरै हामीले तयार बनाइसकेका छौँ र विभिन्न संस्था र देशी विदेशी सङ्घ संस्थाहरूसित हामीले पार्टनरसिप गरेर सहकार्य गरेर यो ट्रेनिङ र रोजगारीको विषयमा हामी यो कुराहरू अगाडि लगिरहेछौँ अब छुट्टोमा एन्सर म चाहन्छु सनातन हिन्दू राष्ट्रको नारा बोकेको रापपाकको तर्फबाट गाईलाई हिन्दू धर्मावलम्बीहरूले अझै पनि आमा एउटा देवताको रूपमा मा मान्ने गर्छौँ तर त्यही नगरपालिकाबाट गाईहरू ट्रकमा लोड गरेर केही महिना पहिला सुर्खेतको भिरमा लगेर खसानी मारियो भन्ने कुराहरू आउँछ नि फेरि यहाँले एकदम नेगेटिभ दृष्टिकोणले सबै कुरा राख्नु भएको छ त्यही कालगञ्ज उपमहानगरपालिकामा जस्तो अरू तराईका सहरहरूमा भारतबाट विभिन्न नाकाहरूबाट हजारौँको सङ्ख्यामा चौपायाहरू हाम्रो देशमा छिरिरहेछन् हाम्रा बाली नाली नष्ट गर्ने फोहोर गर्ने र हामीले पहिले पनि दैलेखमा अरू ठाउँमा हामीले गाईहरू पठाउँथ्यौँ अनि जङ्गलमा चढ्ने अथवा ठुल्ठुलो मैदानहरूमा चढ्थ्यौँ त्यही क्रममा म यहाँ काठमाडौँ हुने क्रममा सातवटा ट्रकमा गाई हालेर दैलेख लग्ने परि क्रममा त्यो धेरै लोड गरिदिए ट्रान्सपोर्टरले र गाईहरू केही किचेर मरे त्यो निकाल्दाखेरि गाईहरू केही किचेर मरे तिनवटा निकायबाट छानबिन भयो मन्त्रालयबाट हिन्दू संस्थाहरूले हामीले आफै छानबिन गरायौँ र सबै छानबिनका नतिजा रिपोर्ट के आयो भने यो निशुद्ध एउटा एक्सिडेन्ट भयो दुर्घटना भयो र यो दुर्घटना हामीले कसैले गरा होइन यो नियोजित तरिकाले हामी हिन्दू राष्ट्र गाई माता मान्ने मान्छेहरूले त्यस्तो काम गरौँला त्यस्तो कुनै पनि होइन त्यो त्यो खालि यो यो अतिरञ्जित गरेर एउटा राजनीतिकरण गर्न खोजे हो त्यो कुरा सबैले बुझेर त्यो स्थिति समाप्त भइसकेका छ त्यो कुरो जाने मुद्दा पनि चलाएको थियो सबै थियो त्यो सबैले कुरो सत्य कुरो आइसकेका छ अब फेरि एउटा राजनीतिमा अलिक केन्द्रित भएको कुरा गरौँ विश्वकै ठुलो लोकतान्त्रिक मुलुक भारतमा कन्जर्भेटिभ मान्यता बोक्ने भारतीय जनता पार्टीले दुई वर्ष भइसक्यो भारी बहुमतले जितिरहेको अवस्थामा त्यही कन्जर्भेटिभ एउटा नीति लिएको राप्रो नेपालमा हारिरहनु पर्ने कारण चाहिँ के चाहिँ कहाँ चक्नुभयो तपाईँहरू छोटो भए <coughs> हामी फुटेको कारणले हामी एकजुट भएर जुन दिन अगाडि बढ्यौँ चौरानब्बे प्रतिशत सनातन धर्म मान्ने व्यक्तिहरूको बसोबास भएको देश तुरुन्तै हिन्दू राष्ट्रमा परिणत हुन्छ हामीले नि हाम्रै कमजोरी हाम्रै हामी नि मिल्न नसकेर आज यो दशा हामीले भोगिरहेछौँ देशले भोगिरहेछ अब मैले यहाँलाई निवेदन गरी गीता छोएर नेताहरूले कसम खाएको छन् र हामी ने नेपाली ने जनताको माझमा हामी एकजुट भएर अगाडि जान्छौँ र यो देशलाई पुनः हिन्दू राष्ट्रमा स्थापित गर्नको लागि हामी अगाडि बढ्छौँ तपाईँ त भारतको एउटा छिमेकी पनि हजुर बोर्डरमा हुनुहुन्छ नेपाल र भारत बिचमा पछिल्लो अवस्थामा चिसिएको कुटनैतिक सम्बन्धलाई सुधार गर्न के गर्नु पर्ला हेर्नुहोस् यसमा राजनीतिक कुराहरू पनि छन् आन्तरिक समस्याले अहिले भएको जुन यो समस्या हो यो धेरै कुरा आन्तरिक समस्याले यो यो भारतसित हाम्रो दूरी देखाएर यता ठुलो राष्ट्रवादी हुने प्रयास पनि गरि समस्याहरू छन् हाम्रो बर्डर इस्युहरू छन् भूभागका समस्याहरू छन् हाम्रो यातायातको समस्या छ बसेर टेबलमा वार्ता गरेर सम्झौता गरेर मित्र राष्ट्र हाम्रो परम्परागत रूपले हामी र भारत अहिले होइन इतिहासमै हाम्रो दोस्ती र मित्रता छ सुल्झाउन नसकिने केही पनि होइन यो आन्तरिक समस्यालाई ओझेलमा पार्नको लागि अहिलेको सरकार र नेतृत्वले भारतसित यो दूरी बढाएर म ठुलो राष्ट्रवादी हुन्छु भन्ने योजना हो यो छर्लङ्ग सबै नेपाली जनताको सामु छ अब अन्तिममा तपाईँलाई एउटा कुरा सोध्छु हजुर निर्वाचित एक मेयरले आफूले चाहेमा जनताका सामाजिक समस्या र विकासमा कतिको भूमिका खेल्न सक्छ अहिलेको नियम र कानुन र हाम्रो संविधानभित्र बसेर गाह्रो छ गाह्रो छ तर असम्भव छैन गाह्रो थियो तर नेपालगञ्जमा त्यो सम्भव हामीले बनायौँ के भन्न बना चाहनु छ अन्तिममा नेपालगञ्जवासीलाई नेपालगञ्जवासीलाई सबभन्दा पहिले म त्यहाँका राजनीतिक पार्टी नगरपालिकाका कर्मचारी जनता जनार्दन सबैलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूको मायाले ममताले सहयोगले आज नेपालगञ्ज एउटा उत्कृष्ट सहरको रूपमा अगाडि बढिरहेको छ र यो माया ममता र सद्भाव म प्रति कायमै रहन्छ भन्ने विश्वास मैले लिएछु मैले पनि उहाँहरूको विश्वासलाई कायमै राख्छु भन्ने प्रतिबद्धताका साथ पुनः उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु भनेपछि छिट्टै नेपालगञ्ज उपमहानगरपालिका महानगरपालिकामा हामीले देख्न सक्छौँ हो यो योजना हाम्रो पनि छ र प्रदेशको पनि छ छिट्टै देखिन्छ हुनुपर्छ एउटा ठुलो सहरको रूपमा यो देशको एउटा विकसित र ठुलो सहरको रूपमा नेपालगञ्ज उपमहानगरपालिका प्रस्तुत हुने स्थितिमा छ यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु त्यसको लागि तपाईँलाई धन्यवाद म तपाईँलाई र तपाईँ मार्फत सबै यो टेलिभिजन हेरिराख्नु हेरिराख्नुभएका अवलोकन गरिराख्नु गरिराख्नुभएका सबै नेपाली जनतालाई नमस्कार र धन्यवाद भन्न चाहन्छु दशोबिन आज हामीले कुराकानी गऱ्यौँ राप्रपाका पूर्व महामन्त्री एवं नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डक्टर धवल शमशेर जोबारासँग नेपालगञ्जको विकास निर्माण लगायत त्यहाँका चालु परियोजनामा उपमहानगरपालिकाको तर्फबाट के भइरहेको छ र रा राप्रपाभित्र देखिएका राजनीतिक परिदृश्यहरूलाई हामीले कसरी हेर्ने लगायत समसामयिक राजनीतिक विषयमा हामीले जोडिएर आज हामी कुराकानी गऱ्यौँ एपिवान हेर्दै गर्नु होला नमस्कार